नीति र नेतृत्व सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सँगसँगै मेरो माग हो। मैले अध्यक्ष कमिटी यहीँ हुनुहुन्छ, अध्यक्षको सबभन्दा बढी कडा आलोचक मै हुँ, अध्यक्ष कमिटीको सबभन्दा बढी संरक्षक रक्षा गर्ने पनि मै हुँ। यो आज तपाईँहरूको अगाडि मैले भन्न चाहन्छु है। अध्यक्ष कमिटीले उठेर अहिले यही भन्नु होला है, त्यसको जवाब यहीँबाट दिनु होला। मैले यो कुरा पनि यहाँ भन्न चाहन्छु, नीति र नीति र नेतृत्वको रक्षा गर्न सकिएन भने आन्दोलन पनि अगाडि बढ्दैन। त्यस कारणले नीति र नेतृत्व रक्षा गर्नुपर्छ। त्यसको अर्थ नेतृत्वको कमजोरीको आलोचना नगरेर नै आलोचना गर्नुपर्छ। म त प्रचण्ड कमरेडको आलोचक हुँ, आलोचना गर्छु। तपाईँहरूले पनि पञ्चा लगाएका उपाध्यक्ष लगाएका नेताहरू यहाँ गल्ती गरे कमजोरी गरे आलोचना गर्नुहोला। आलोचनाले नेतृत्वको रक्षा हुन्छ, चाकडीले रक्षा हुँदैन, लाइनले रक्षा हुँदैन, नेतृत्वको रक्षा गर्ने कुरा। त्यस कारणले हामी यदि सङ्गठनको नाम क्रान्तिकारी क्रान्तिकारी फोर्स भनेर होइन, व्यवहारमा क्रान्तिकारी व्यवहार देखाएपछि मात्र यो फोर्स हुनेछ। यो फोर्सलाई व्यवहारबाट क्रान्तिकारी हुन म शुभकामना दिन्छु। धन्यवाद दर्शक। जनार्दनजीले जाँदा जाँदै भन्नुभयो नीति र नेतृत्वको रक्षाको कुरा। म तपाईँहरूलाई के भन्न चाहन्छु भने जनार्दनलाई रक्षा गर्न र हुर्काउन पनि प्रचण्डको मुख्य भूमिका हो भन्ने सबै उनको रक्षा गर्ने र विकास गर्ने कुरामा पनि। त्यसकारण मेरो म त जनयुद्धको तयारीको पनि नेतृत्व गरेँ, जनयुद्धको पनि नेतृत्व गरेँ, संविधान सभाको पनि नेतृत्व गरेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि नेतृत्व गरेँ। मेरो लागि धेरै चिज भएकै छ। अब मेरो सपना के हो त भने राम्रो उत्तराधिकारीहरू तयार हुँ, तिनले होल पार्टीलाई एकताबद्ध गरेर लैजाउँ, तिनले तमाम क्रान्तिकारीलाई सही स्कुलिङ गरून् र हाम्रो विरासत हाम्रो परम्परा क्रान्तिकारी परम्परालाई अगाडि बढाउन सम्पूर्ण उदारताको साथ ठुलो छाती लिएर सबै अगाडि बढुन्, हजारौँ र लाखौँ उत्तराधिकारी तयार हुन्, यही मेरो सपना छ। तपाईँ विद्यार्थी साथीहरूले एकताबद्ध भएर यो सपना पुरा गर्नको लागि सहयोग गर्नुहोस्, यही अपिल र आग्रह गर्दै फेरि एकचोटि तपाईँहरूको यो कार्यक्रमको सफलताको कामनासहित बिदा हुन्छु। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।